नमस्कार तथा सुस्वागतम यहाँहरू सबैलाई आजको यस अंग्रेजी भाषा कक्षामा। आज हामी सिक्ने छौं अंग्रेजीका 5 वटा फ्रेजेस जुन चाहिँ हामी एभ्रीडे हामीले लाइफमा चाहिँ युज गरिरहेका हुन्छौं र एभ्रीडे हामी प्रयोग गर्ने यी 5 वटा फ्रेजेस सिक्यौं भनेदेखि हाम्रो अंग्रेजी धेरै नै स्ट्रङ हुनेछ। आउनुहोस् सुरु गरौं। यहाँनिर तपाई हेर्न सक्नुहुन्छ स्ट्रक्चरको प्रकार यस्तो प्रकारको स्ट्रक्चरहरू हुन्छन् जुन चाहिँ जस्तै जे पनि भन्नुहोस् तर उहाँले मद्दत गर्नुहुन्छ, जे पनि भन्नुहोस् उहाँले मद्दत गर्नुहुन्छ, जे पनि भन्नुहोस् तर उनी धेरै सुन्दर छिन् है। अब जे पनि भन्नुहोस् तर तपाई बुद्धिमान हुनुहुन्छ। अर्को छ जे पनि भन्नुहोस् तर तपाई राम्रो हुनुहुन्छ। यस्ता प्रकारका हजारौं वाक्यहरूलाई अंग्रेजीमा कसरी बोल्ने आउनुहोस् सिकौं। जे पनि भन्नुहोस् देखि सुरु हुने हजारौं वाक्यहरू हुन सक्छन् जुन कि अंग्रेजीमा यिनलाई चाहिँ कसरी अंग्रेजी बनाउने त त्यसको चाहिँ म तपाईलाई सजिलो तरिका सिकाउँदै छु। आउनुहोस् सुरु गरौं। र यसमा चाहिँ रुल यो रहेको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। रुल भनेको से व्हाट यु विल प्लस सेन्टेन्स है। से व्हाट यु विल प्लस सेन्टेन्स र यसलाई चाहिँ जस्तै पहिलो वाक्य छ जे पनि भन्नुहोस् तर उनी धेरै सुन्दर छिनलाई से व्हाट यु विल, सी इज भेरी ब्युटिफुल। जस्तै जे पनि भन्नुहोस् तर यसलाई चाहिँ से व्हाट यु विल यहाँ यो भयो। अनि सेन्टेन्स जस्तै उनी धेरै सुन्दर छिन् मतलब केटी हो, केटालाई भएको भएदेखि हि आउँछ र केटीलाई चाहिँ सी आउँछ है। यो कुरा माइन्डमा राख्नु होला, केटीलाई सी आउँछ, केटालाई हि आउँछ। अब अर्को सेन्टेन्स तर्फ जाउँ। जे पनि भन्नुहोस् तर तपाई बुद्धिमान हुनुहुन्छ है। यहाँनिर से व्हाट यु विल यो लगाएर यु आर इन्टेलिजेन्ट है। अब जस्तै फेरि यिनलाई रिपिट गरौँ। जे पनि भन्नुहोस् तर उनी धेरै सुन्दर छिन्, यसलाई अंग्रेजीमा भन्दा से व्हाट यु विल, सी इज भेरी ब्युटिफुल। अब जस्तै अर्को चाहिँ वाक्य जे पनि भन्नुहोस् तर तपाई बुद्धिमान हुनुहुन्छ, से व्हाट यु विल, यु आर इन्टेलिजेन्ट। जाउँ नेक्स्ट वाक्यतर्फ लागौँ। नेक्स्ट वाक्य छ जे पनि भन्नुहोस् तर तपाई राम्रो हुनुहुन्छ है। जे पनि भन्नुहोस् तर तपाई राम्रो हुनुहुन्छ भनेदेखि यसलाई चाहिँ कसरी भन्ने त यहाँले तपाई हेर्न सक्नुहुन्छ। से व्हाट यु विल, यु आर गुड। अब जस्तै जे पनि भन्नुहोस् तर उहाँले मद्दत गर्नुहुन्छ, यसलाई से व्हाट यु विल, ही हेल्प्स मी। यस्तै प्रकारका अरू पनि वाक्यहरू सोचेर बनाउनुहोस्। यस्ता वाक्य हजारौं बनाउन सकिन्छ, नियम यही हो। र 2-4 वटा वाक्य बनाएर तल कमेन्टमा राखिदिनु होला। म चाहिँ तपाईको प्रत्येक कमेन्ट पढ्नेछु र तपाईले कतिको जान्नुभयो त्यो चाहिँ म हेर्नेछु। बुझ्नु भएको छैन। स्ट्रक्चर नम्बर 2 मा जाउँ। यसमा यस्ता प्रकारका वाक्यहरू हुन्छन्। समग्रमा तपाईले मलाई धोका दिँदै हुनुहुन्छ, यो भयो है। समग्रमा तपाईले मलाई धोका दिँदै हुनुहुन्छ। समग्रमा तपाई राम्रो केटा हो। समग्रमा तपाईले 2000 रुपैयाँ खर्च गर्नुपर्छ। या हजुरले जे भन्दा पनि एउटै कुरा हो। समग्रमा हजुरले झुटो बोलिरहनु भएको छ। समग्रमा हजुरले स्कुल पढ्नै पर्छ। यस्ता समग्रमा भन्ने वाक्यहरू धेरैभन्दा धेरै बनाउन सकिन्छ। यिनी वाक्यहरूलाई अंग्रेजीमा बोल्दा कसरी बोल्ने आउनुहोस् सिकौं। यस्ता वाक्यहरूलाई अंग्रेजीमा बोल्नको लागि समग्रमा यसलाई यहाँनिर रुल यो छ से व्हाट अल इन अल प्लस सेन्टेन्स। यसमा समग्रमा तपाईले मलाई धोका दिँदै हुनुहुन्छ लाई अल इन अल यु आर चिटिङ विथ मी। यस्तै समग्रमा हजुर राम्रो केटा हुनुहुन्छ, अल इन अल यु आर ए गुड बोय, यसरी चाहिँ भन्नु पर्यो। अब चाहिँ अर्को सेन्टेन्स तर्फ लागौँ। समग्रमा हजुरले 2000 रुपैयाँ खर्च गर्नुपर्छ। अल इन अल यु विल हैव स्पेन्ड 2000 रुपीज। समग्रमा हजुरले झुटो बोलिरहनु भएको छ। अल इन अल यु आर टेलिङ लाई।
यसै प्रकारले समग्रमा हजुरले पढ्नै पर्छलाई ऑल इन ऑल यू मस्ट रीड। यस्तै प्रकारका जति पनि वाक्यहरुमा यही सूत्र प्रयोग गरेर अंग्रेजी सजिलैसँग बोल्न सकिन्छ है। हजुरले पनि यस्तै वाक्यहरु बनाएर अभ्यास गर्नुहोस् र तल कमेन्टमा लेख्नु होला। जाउँ अब अर्को स्ट्रक्चरतर्फ। यसमा चाहिँ यो कुनै अचम्मको कुरा होइन कि उनी अहिले पढ्छिन्। यो कुनै अचम्मको कुरा होइन मैले खाना खाएँ। यो कुनै अचम्मको कुरा होइन म घर जाँदै छु। यस्ता प्रकारका वाक्यहरु यो स्ट्रक्चर अन्तर्गत पर्छन्। यो कुनै अचम्मको कुरा होइन रमेश खुसी छन्। यसै प्रकार यो कुनै अचम्मको कुरा होइन उनी घरमा छिन्। यो कुनै अचम्मको कुरा होइन भाइ पसलमा छ। यो कुनै अचम्मको कुरा होइन म जाजरकोट जाँदै छु। यस्ता प्रकारका वाक्यहरूलाई हामीले चाहिँ कसरी अंग्रेजीमा बोल्ने त? यस्ता प्रकारका वाक्यहरूलाई रुल चाहिँ यो रहेको छ, नो वन्डर प्लस सेन्टेन्स। एकदम सजिलो छ है, यहाँ हेर्दै जानु होला। नो वन्डर है, यो कुनै अचम्मको कुरा होइनलाई एउटै वाक्यमा नो वन्डर आउँछ है। यहाँनिर नो वन्डर सी इज रिडिङ नाउ। यो कुनै अचम्मको कुरा होइन उनी अहिले पढ्छिन्। यसै प्रकारले यहाँनिर यो कुनै अचम्मको कुरा होइन रमेश खुसी छन्। नो वन्डर रमेश इज ह्याप्पी। अर्को सेन्टेन्समा जाउँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो कुनै अचम्मको कुरा होइन उनी घरमा छिन्। यो यति लामोलाई नो वन्डरले कभर गरिहाल्छ। अनि त्यसपछि प्लस सेन्टेन्सेस सी इज एट होम। यो कुनै अचम्मको कुरा होइन भाइ पसलमा छ। नो वन्डर ब्रदर इज एट सप। यसै प्रकारका यो कुनै अचम्मको कुरा होइन म जाजरकोट जाँदैछु। नो वन्डर आई एम गोइङ टु जाजरकोट। यो कुनै अचम्मका कुरा होइन मैले चिया पिएँ। नो वन्डर आई ड्रिङ्क टी। यसै प्रकारले बनाउने जति पनि वाक्यहरू हुन सक्छन् तपाईले यसै प्रकारले नो वन्डर थपेर त्यसमा सेन्टेन्स बनाएर चाहिँ अंग्रेजीमा बोल्न सक्नुहुन्छ। स्ट्रक्चर नम्बर 4 तर्फ लागौं। स्ट्रक्चर नम्बर 4 मा छ, हेर्नुस् यहाँनिर गए त गए, खाए त खाए, सुते त सुते, गरे त गरे, उठे त उठे। यस्ता प्रकारका जति पनि वाक्य हुन सक्छन्, जस्तै घुमे त घुमे, बोलाए त बोलाए। यस्तै प्रकारका जति पनि वाक्यहरू हुन सक्छन्। यस्ता वाक्यहरूलाई चाहिँ हामीले अंग्रेजीमा कसरी बोल्ने एकदम सजिलो सूत्र छ। म तपाईलाई चाहिँ माछा दिँदैन तपाईलाई माछा मार्न चाहिँ सिकाइरहेको छु है। यसै प्रकारले भन्न खोजेको तपाईलाई मैले अंग्रेजीमा यिनलाई चाहिँ कसरी कन्भर्ट गर्ने भनेर चाहिँ सिकाइरहेको छु। यसमा हेर्नुहोस् रुल के रहेको छ, भर्बको थर्ड फर्म इज प्लस भर्बको थर्ड फर्म, भर्बको थर्ड फर्म र बीचमा इज लगाएर भर्बको थर्ड फर्म। जस्तै यहाँ गए त गए, गोन इज गोन, भर्बको थर्ड फर्म हो गोन। गो गोज गोन। यस्तै प्रकारले हुन्छ। खाए त खाए, इटन इज इटन। सुते त सुते, स्लेप्ट इज स्लेप्ट। गरे त गरे, डन इज डन हैन। उठे त उठे, अरिजन इज अरिजन। भाँच्यो त भाँच्यो, ब्रोकन इज ब्रोकन। यस्तै प्रकारका जति पनि वाक्यहरू हुन सक्छन्। यसरी यिनलाई चाहिँ अंग्रेजीमा बनाउने र मजाले अंग्रेजी फरर बोल्नु सकिन्छ। यसमा कुनै समस्या छैन। अब चाहिँ म तपाईकै साथमा छु, सिक्ने छौं हामीहरू अंग्रेजी एभ्रीडे। अब हेर्नुस् यहाँनिर, अब जे भए पनि म हजुरलाई मन पराउँछु है। यस्तो स्ट्रक्चरमा यो नम्बर 5 स्ट्रक्चर हो। यसमा यस्ता प्रकारका वाक्यहरू आउँछन्। अब जे भए पनि म हजुरसँगै बस्छु। अब जे भए पनि ऊ यहाँबाट जान्छ। अब जे भए पनि ऊ तपाईको साथी हो। अब जे भए पनि म हजुरकी श्रीमती हुँ। अब जे भए पनि म बाउलाई पैसा दिन्छु। अब जे भए पनि म आमाको भनेको मान्छु। अब जे भए पनि अब म काठमाडौँ जान्छु। अब जे भए पनि जति पनि वाक्यहरू बनाउन सकिन्छ, जे भए पनि। अब जे भए पनि है। यस्ता वाक्यहरूलाई चाहिँ हामीले चाहिँ अंग्रेजी बनाउँदा कसरी बनाउने त यसको पनि एकदम सजिलो सूत्र छ। तपाईले जस्तै रुल नम्बर 1 के छ, पहिला सेन्टेन्स राख्ने, त्यसपछि इज इट वाट इज इट लाई थप्ने है। अब जस्तै अब जे भए पनि म हजुरलाई मन पराउँछु लाई म हजुरलाई मन पराउँछु लाई पहिले सुरुमा ल्याउने आई लाइक यु। अनि त्यसपछि थप्ने इज इट वाट इज इट, इज इट वाट इज इट है। यसरी थप्ने। अब जे भए पनि म हजुरसँगै बस्छु, आई लिभ विथ यु, इज इट वाट इज इट। यसरी चाहिँ बनाउने है।
अब चाहिँ अब हेरौँ अब जे भए पनि ऊ यहाँबाट जान्छलाई he will go from here is it what is it यसरी चाहिँ अब जे भए पनि ऊ तपाईको साथी हो he is your friend is it what is it अब हेरौँ अब जे भए पनि म हजुरकी श्रीमती हुँ I am your wife is it what is it यस्तै प्रकारका अनेकौं वाक्यहरूलाई अंग्रेजीमा बोल्दा यसरी नै बोल्नुपर्छ मलाई आशा छ हजुरलाई राम्रोसँग बोल्न आयो होला र सिक्नु पनि भयो होला कुनै कुरा नबुझेको खण्डमा तल चाहिँ कमेन्टमा राख्नु होला र मैले तपाईलाई चाहिँ रुल पनि सिकाइदिहालेँ यस्तै प्रकारका जति पनि सक्नुहुन्छ धेरै भन्दा धेरै वाक्यहरू बनाउनुहोस् र रुललाई पनि लेख्नुहोस् भिडियो रिपिट गरी हेर्नुहोस् तल कमेन्टमा आफ्नो विचार राख्नुहोस् म तपाईको प्रत्येक कमेन्ट पढ्ने छु र त्यसको आन्सर पनि दिने छु र यदि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि सब्स्क्राइब गर्नु होला है यो च्यानलमा म एभ्रीडे अंग्रेजी सिक्नेसँग सम्बन्धित भिडियोहरु चाहिँ हामीले पोस्ट गर्छौं यहाँनिर हामी अंग्रेजी सिक्ने ठाउँ हो यो हाम्रो भेरी एकाडेमी भनेर यो चाहिँ हाम्रो च्यानल छ फेरि अर्को भिडियोमा भेट गरौँला धन्यवाद मलाई आज्ञा दिनुहोस् यसै प्रकारले अंग्रेजी सिक्दै जानुहोस् सिक्दै रहौं सिकाउँदै रहौं जय नेपाल।